भीमजी स्वागत छ। के गर्दै हुन्छ तपाईँको डायमन्ड बङ्गुर फार्मले के गर्दैछ हौ? नमस्ते सर, म चाहिँ अब अहिले चाहिँ 2067 सालदेखि यहाँ बङ्गुर पालनमा कन्टिन्यू छु। र त्यो बेला चाहिँ एउटा साधारण रूपमा चाहिँ स्थापना गरेको अहिले कमर्सियल रूपमा चाहिँ भएको छ। यो बङ्गुर पालनमा मान्छेहरूको एउटा चाहिँ के भने जिज्ञासा, यसमा चाहिँ नाफा हुँदैन भन्ने कुरा छ। तर कमर्सियल उसमा जाँदाखेरि चाहिँ प्रशस्त नाफा निकाल्न सकिन्छ। त्यो चाहिँ हामीले प्रोडक्सन कस्टले कसरी मिनिमाइज गर्ने र यसलाई चाहिँ बेनिफिटमा लाने भन्ने सँग चाहिँ जोडिएर हेर्ने हो भने चाहिँ प्रोडक्सन कस्ट चाहिँ हामीले कमर्सियल फिडहरू खुवाउनुको साटो कमर्सियल फिड चाहिँ घरमै बनाउने र त्यसलाई चाहिँ केही अन्य स्थानीय चिजहरू पनि आफूले चाहिँ जोडेर खुवाउँदाखेरि चाहिँ एकदमै नाफामूलक नै देख्न सकिन्छ। तपाईँहरूको अहिले त्यो मासुको लागि पालिएका कति जति बङ्गुर छन् अनि बच्चा उत्पादनको लागि कतिवटा बङ्गुर होला? सुरुमा चाहिँ हामीसँग निकै थियो, तर 13 महिना 14 महिना चाहिँ के भनेदेखि भूकम्प, त्यसपछि तराई स्ट्राइक हरेक कारणले गर्दाखेरि चाहिँ त्यो सबै चिजहरू चाहिँ हाम्रो नष्ट हुँदै गयो। पछि हामीले फेरि मार्केट राम्रो हुँदै गएपछि हामीले अहिले चाहिँ लगभग मसँग 340वटा छन्, जसमा चाहिँ माउहरू चाहिँ 30वटा छ भने त्यसले पाठापाठी प्रोडक्सन गर्छ भने निस्किएका सम्पूर्ण मासुको लागि पालिन्छ र राम्रो राम्रो चाहिँ अब 80वटा जति गिल्डहरू छन्, त्यो चाहिँ माउको लागि डेभलप गरेको भने बाँकी 200वटा चाहिँ हामी चाहिँ मासु मिटको लागि नै पालिरहेका छौँ सर। अनि तपाईँले त यहाँ ल्याएर बँदेल पनि क्रस गरेर बच्चा उत्पादन गरिरहनु भएको छ, के छ यसको बजार चाहिँ? यसको बदल क्रसलाई चाहिँ बदलै हो भने चाहिँ हामीले यसलाई चाहिँ 850ले होलसेलमा दिइरहेछौँ भने क्रसलाई चाहिँ हामीले 500सम्म दिन सक्छौँ। हजुर। र त्यो अब ठ्याक्कै चाहिँ कलरमा पनि डिफ्रेन्ट हुन्छ। अब व्हाइटमा आएकोलाई चाहिँ हामी मिटकै के अरे अरू बङ्गुरकै दाममा बेचेका छौँ भने कलरमा आएकोलाई चाहिँ अलिकति एक्सपेन्सिभ बनाएर बेचिरहेको छौँ। बजार जति पनि छ बजार अहिलेको सन्दर्भमा त बङ्गुर त अब पहिलाको तुलनामा सुनै भइसक्यो। कुनै बेला यसको उतार चढाव हुने हुनाले चाहिँ व्यवसायहरू अलिकति चाहिँ सङ्कित भए। अहिले बच्चाहरू कसरी बिकिरहेको छ, मासु कसरी बिकिरहेको छ? बच्चा चाहिँ अहिले चाहिँ हामीले बेच्दाखेरि अस्ति बेच्दाखेरि 6000 रुपियाँ गोटा बेचेँ। र त्यो साइज अनुसार पनि पर्छ, अलिक सानोलाई चाहिँ 4000 5000 पनि पाइन्छ र ठुल्ठुलो गिलहरूलाई चाहिँ 25-30 हजार पनि बेच्न सकिन्छ। र मासुको दाम चाहिँ अहिले मार्केटमा रिटेल प्राइस चाहिँ 300 रुपियाँ छ भने हामी होलसेलले 60 देखि 80सम्म बेचिरहेको छौँ। तपाईँहरू भनेपछि अब मासु तपाईँहरू आफै काटेर पनि बेच्नुहुन्छ? यसमा चाहिँ हामीले बच्चालाई स्थापना गरेका छौँ। बच्चालाई चाहिँ के हाम्रो चाहिँ अब नेपालको सन्दर्भमा अलिकति सुधारिएको र अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने चाहिँ आधुनिक चाहिँ होइन। हामीसँग सबै एसएस इक्विपमेन्ट हुन्छ भने यसमा काट्ने बेलामा एन्टिमोटम गरिन्छ। जति हामी जान्दछौँ त्यो अनुसारको चाहिँ काट्न योग्य छ एन्टिमोटम गर्छौँ भने त्यसलाई काटिसकेपछि जेनरली हामीले गर्न सक्ने पोस्टमोर्टम गरेर मार्केटमा हामीले चाहिँ प्ले गर्ने हो। कतिको सन्तुष्ट हुनुहुन्छ यसमा? त अब म सबै राज्य पक्ष, मिडिया अनि सरकारी कर्मचारी लगायतको सेवा छिमेक बुद्धिजीवी समाजसेवी सबैको सहयोगले गर्दाखेरि म त एकदमै सन्तुष्ट छु। जुन सोचेको थिइनँ त्यो चाहिँ के भनेको अहिले काममा उपलब्धि आइरहेको छ। के भन्नुहुन्छ नयाँ बङ्गुर पाल्ने रहर गर्ने अरू किसान साथीभाइहरूलाई के भन्नुहुन्छ? यसमा चाहिँ अब आउनुहोस्, कुनै पनि व्यवसायलाई चाहिँ के भनेको हामीले चाहिँ अनुसन्धान गरेर अथवा इन्फर्मेसन यो चाहिँ के भनेदेखि इन्भेस्टिगेसन सबै गरेर चाहिँ इन्भेस्ट गर्नुपर्छ, नत्र भने चाहिँ हावा हाम फाल्नु हुँदैन। यो क्षेत्रमा राम्रोसँग तपाईँहरूले बुझेर आउनुभयो भने यसमा चाहिँ के भनेदेखि नाफामूलक छ र यो चाहिँ अहिले चाहिँ राज्यले चाहिँ प्रायोरिटी दिएको व्यवसाय पनि भयो र यो यसबाट चाहिँ आम्दानीको रूपमा सायद चाहिँ मैले के भनेदेखि कमर्सियल्समा जाने हो भने चाहिँ अमेरिका जानु पर्दैन, 2-4 लाख कमाउनलाई जस्तो लाग्छ। हस्, धन्यवाद। हस्, धन्यवाद सर।